यही 100 वर्ष अगाडि भारतको कुनै ठाउँमा, भारतवर्षको कुनै ठाउँमा कुनै एक राजाको कुनै एक कहानी हो। त्यस राजाको नाम हो चण्डकापालिका। याद राख्नुस् यो नाम, चण्डकापालिका त्यस राजाको नाम। चण्ड नामै चण्ड, प्रचण्ड। चण्ड भनेको एकदम कडा है। राजा त जहिले पनि प्रचण्डै हुन्छ। त्यसकारण हाम्रो राष्ट्रगानमा सुद्धा प्रचण्ड प्रतापी भनेर, भूपति भनेर गान गाउँछौँ नि, त्यो राजाको स्वभाव हो। त्यसकारण त्यो राजाको नाम नै चण्डकापालिका। अब यहाँ अनौठो कुरो, चण्ड पनि कापालिका पनि। कापालिका भनेको यो कपाल जुन छ, कपाल जसले यसलाई धारण गर्छ त्यो कापालिक हो। कापालिक भन्ने साधना थियो र अहिले पनि छ, जसले आफ्नो मस्तिष्क, आफ्नो यो टाउकोलाई बाजी राखेर, टाउको र मस्तिष्कलाई तिलाञ्जली दिन तयार भएर सत्यको खोज गर्छन्, मुक्तिका खोज गर्छन्, तिनीहरू नै कापालिक हुन्। अतः राजा चण्डकापालिकका उनको नाम त भयो नै, तर काम पनि उस्तै उस्तै। किन भन्नाले उनले जीवनमा धेरै युद्ध लडे होलान्, धेरै सम्पत्ति सत्ताको भोग गरे होलान्, र सबै गर्नुको बावजुद पनि उनी सुखी थिएनन्, उनी सन्तुष्ट थिएनन्। उनी संसारको एक किसिमबाट सम्राट, तर मानसिक रूपमा उनी अरू मान्छे जस्तै दरिद्र। राजा त राजै हो, बाहिरको तामझामको कुरा गर्ने हो भने राजै हो, बाहिरको शक्तिको कुरा गर्ने हो भने राजै हो। तर जसरी बाहिरका मान्छेहरू, जनता जनार्दनहरू पीडित हुन्छन्, विभिन्न समस्या छन् उनीहरूका, त्यस्तै राजाका समस्या आफ्नै तालले विभिन्न हुन्छन्, दुवै दुखी हुन्छन्। याद राख्नुहोस् यो कुरा, राजा दुखी मानसिक रूपमा बेग्लै कारणले हुन्छ, प्रजा दुखी या जनता जनार्दन दुखी मानसिक कारणले, बेग्लै कारणले हुन्छ, तर दुखी दुवै हुन्छन्, सुखी कोही पनि हुँदैन। याद राख्नुहोस् यो कुरा। त्यसकारण जिन्दगीको सबभन्दा ठुलो च्यालेन्ज, चुनौती पैसो कमाउनु होइन, शिक्षा प्राप्त गर्नु होइन, सत्ता प्राप्त गर्नु होइन, राजा या राष्ट्रपति बन्नु पनि होइन। जीवनको सबभन्दा ठुलो चुनौती हो यो जाबो देखिने दुःखलाई जित्नु। जसले दुःखलाई जित्छन् वास्तविक राजा उही हुन्, अरू त जम्मै दास हुन्। याद राख्नुहोस्, जस हो अतः के राजा त्यो, के प्रजा, अन्तिम युद्ध हो स्वयंसँगको, आफैलाई जित्ने युद्ध। एक युद्ध लड्नु छ, आफैलाई जित्नु छ, आफैलाई जित्नु छ, एक युद्ध लड्नु छ। अरूको लागि लड्यौं, अरूको लागि, आफ्नो लागि केही त हामी सबले गर्नु छ, एक युद्ध लड्नु छ। यो स्वयंसँगको युद्ध, यो स्वयंसँगको युद्ध, आफूलाई जित्ने। आफूलाई जित्ने माने के? दुःखबाट मुक्ति पाउने। यो युद्धमा राजा पनि हारेका हुन्छन्, जनता पनि हारेका हुन्छन्। त्यसकारण बाहिरको युद्ध त्यो भित्रको युद्धको तुलनामा केही पनि होइन। किनभने बाहिरका युद्ध त दुई मध्ये एक पक्षले जितिहाल्छ, तर भित्रको युद्ध यस्तो दुई मध्ये दुवै पक्ष हारिहाल्छन्। भित्रको युद्ध मात्रै त्यस्तो युद्ध जहाँ हारे दुवै पक्ष हार्न सक्छन्, जिते दुवै पक्षले जित्न सक्छन्। क्यान यु इमेजिन इट? बडो अद्भुत युद्ध हो अन्तर्युद्ध, बडो अद्भुत युद्ध छ।
यो युद्धमा दुवै पक्ष हार्न सक्छन्, दुवै पक्ष जित्न सक्छन्। त्यसकारण यहाँ गणितका सूत्रहरू लागू हुँदैनन्, फर्मुलाले काम गर्दैनन्, तथ्य र तथ्याङ्कले काम गर्दैनन्। यो अद्भुत, यो पहेली जस्तो, यो पहेली, यो इनिग्मा जस्तो युद्ध। त्यसकारण याद राख्नुहोस्, जनताले नपाएर पीडित हुन्छन्, राजा पाएर पीडित हुन्छन्, पीडित दुवै हुन्छन्। राजा धेरै पाएर पीडित हुन्छन्, जनता थोरै पाएर पीडित हुन्छन् या नपाएर पीडित हुन्छन्। पीडा दुवैको मेटिँदैन। याद राख्नुहोस् यो कुरा, पीडा कसैको मेटिँदैन। अन्ततः पीडाबाट मुक्त पाउनु, मेरै दुःखबाट, मेरै मानसिक पीडाबाट मुक्त पाउनु, यो सबभन्दा ठुलो जीवनको युद्ध हो। यो वास्तविक युद्ध हो। यो युद्धमा त न राजा लागेको देखिन्छ न जनता लागेको देखिन्छ। अहिलेसम्म संसारमा आम राजाहरू लाग्दैनन् यो स्वयंसँगको युद्धमा, आम जनता पनि लाग्दैनन्। थोरै मान्छे मात्रै, थोरै भाग्यमानी मात्रै त्यो युद्धको लागि धरहरा पार्टी प्लेसमा जम्मा हुन्छ। अतः मेरा मित्रहरू, म कहानी भन्दैछु। कहानी राजा चण्डपालिकाको जीवनका थुप्रै युद्ध जितेर पनि हारे उनी। याद राख्नुहोस् यो वाक्यांश, जीवनका थुप्रै युद्ध जितेर पनि हारेका राजाको एउटा कहानी हो राजा चण्डपालिका। अतः जीवनको जब हरेक युद्धमा हारे, मान्छेहरूमा एउटा आश पलाउँछ, म धेरै युद्धमा हारेँ, एउटा युद्धमा त मैले जित्नै पर्छ। तर जीवनको हरेक युद्धमा जितेर पनि वास्तविक युद्धमा हार्ने मान्छे कहाँ जाने? याद राख्नुहोस्, नपाएको मान्छेले पाउने प्यास हुन्छ, पाएर पनि पीडित हुनेहरूको आश के होला? अब याद राख्नुहोस्, समस्या यहाँनिर छ। अतः राजा चण्डपालिका संसार पाएका, घरबार पाएका, परिवार पाएका, सबै पाएका, तर सबै पाएर पनि हारेका। जसरी हामी पनि थोर बहुत सबै पाएर हारिरहेका हुन्छौँ, त्यस्तै उनी पनि सबै पाएर पनि हारिरहेका राजाको नाम हो चण्डपालिका। अतः एक दिन उनलाई लाग्यो कि संसारमा जित्नु धेरै कुरा छैन रहेछ, संसारको कुरा पाएर सन्तुष्ट नपाउने रहेछ, सुख नपाउनु रहेछ। आखिर सुखको बाटो भनेको, आखिर मैले खोजिरहेको कुरा शान्ति हो, मैले खोजिरहेको कुरा सन्तुष्टि हो। त्यसको बाटो भनेको एउटै बाटो छ, त्यो हो घटस्थ योग। याद राख्नुहोस् है, राजा चण्डपालिकाले कम्तीमा रियलाइज गरे। के रियलाइज गरे त भन्नाले, यो जीवनको युद्धमा जित्नको लागि अरूसँग लडेर हुँदैन, अरूलाई जित्न सकेर हुँदैन, अरूलाई दबाएर हुँदैन, अरूलाई पेलेर हुँदैन। त्यसको लागि त आफैलाई जित्नु पर्दो रहेछ, स्वयंलाई। अब स्वयंलाई जित्ने बाटो के त? याद राख्नुहोस्, तपाईँ राजा भए पनि दुखी हुन्छ, जनता भए पनि दुखी हुन्छ। तपाईँ के हुने भन्नुहोस् त? जनता राजा होलान् भोलि, राजा भोलि जनता हुनु बेर छैन है। तर दुःख त जहाँ बसे पनि हुँदो रहेछ। त्यसकारण मूल चुनौती दुःखलाई जित्ने, र दुःखलाई जित्ने बाटो चण्डपालिकाले पत्ता लगाए, त्यो हो घटस्थ योग। योग रहेछ जसले दुःखबाट मान्छेलाई मुक्ति दिन्छ। योग भन्नासाथ तपाईँले कसरत व्यायाम गर्ने योग मात्रै योग नठान्नुहोस्। योगको मतलब हो कि तपाईँ भित्रको सत्य या मुक्ति, तपाईँ भित्रको सम्पूर्ण शक्तिसँग तपाईँको तादात्म्यकरण। अहिले हाम्रो जुन अहङ्कार छ, जुन हाम्रो अहिलेको अवस्था छ दुःखको, त्यो अहङ्कारकै कारणले पनि सिर्जना भएको हुन्छ। त्यसलाई हामीले जुन स्रोतबाट हामी आएका छौँ त्योसँग तादात्म्यकरण गर्नु, त्यो योग हो। अत उनले यो कुरा बुझेर कहाँ गएछन् त सरासर भन्नाले, घेरन्द भन्ने एकजना मुनि, एकजना महान सन्त रहेछ उनको पालामा, राजा चण्डपालिकाको पालामा एकजना महान योगी रहेछ, उनको नाम हो घेरन्द मुनि। घेरन्द मुनि कहाँ गएर हेर्नुहोस् है, राजा स्वयं गएर बिन्ती भाव बिसाउँछन्, दण्डवत प्रणाम गर्छन्। स्वामीजी, मैले जिन्दगीमा सबै कुरा पाएँ, सबै कुरा पाएर पनि म दुखी छु। मान्छेहरू, जनताहरू यो पाएन त्यो पाएन भनेर गुनासो गर्छन्, तर म यस्तो मान्छे कि उनीहरूले गुनासो गरेको सबै कुरा मैले पाएको छु नासोकै रूपमा, तैपनि म सुखी छैन। बेचारा मान्छेहरूलाई थाहा नै छैन कि
उनीहरूले मैले जति पाए पनि उनीहरू पनि म जस्तै दुखी हुने न हो आखिर। त्यसकारण यहाँ पाउने र गुमाउने कुरा होइन, मूल कुरा त आफूलाई चिन्नु कुरा रहेछ। यो कुरा चिन्ने बाटो, आफूलाई चिन्ने बाटो भनेको त्यो योग रहेछ भन्ने कुरा मैले बुझेँ। त्यसकारण म गुरुको खोजमा, म मुक्तिको खोजमा एकजना पथ प्रदर्शक चाहियो र त्यही खोजमा हजुर कहाँ आएको छु। त्यसैले मलाई मुक्तिको लागि, मलाई सन्तुष्टिको लागि, मलाई दुःखबाट मुक्तिको लागि बाटो देखाइदिनु पर्यो, योगको बाटो। बस राजाको अनुनय विनय सुनेर पहिलो सूत्र, अर्थपूर्ण सूत्र उनले जुन भने त्यो बडो मार्मिक छ। नास्ति माया समम पापम। यो कुरालाई राम्ररी मनन गर्नुस्। नास्ति माया समम पापम। संसारमा तपाईले धेरै पाप गर्नुभएको होला, मैले गरेको छु, सबैले गर्छन्, जानेर पनि नजानेर पनि पाप गर्छन्। र ती सबै पापमा सबभन्दा खतरनाक पाप के त भन्नाले माया। माया भनेको प्रेम होइन, फेरि हाम्रो नेपाली भाषामा माया माने प्रेम पनि हो, तर यहाँ मायाको अर्थ हो भ्रम। याद राख्नुहोस्, भ्रम, इल्युजन। जसलाई इङ्ग्लिसमा इल्युजन भनिन्छ त्यसलाई संस्कृतमा माया भनिन्छ। माया कस्तो माया लाग्दो शब्द हो। माया भनेपछि रमाइलो हुन्छ नि हामीलाई। हो, यो माया भनेको भ्रम। कस्तो भ्रम त भन्नाले जसरी एउटा जाँचमा पास नभएको केटाकेटीलाई यस्तो माया लागेको हुन्छ, मायाले छोपेको हुन्छ, मानव जाँचमा पास भएपछि जिन्दगी छाङ्गै खुल्ने हो कि वाङ्गै हुने हो कि लाग्छ उसलाई। तर जाँचमा पास भइसकेपछि त्यो कुरा पाउँदैन उसले। अब त्यसैलाई माया भनिन्छ। धन्न भएको मान्छेलाई के लाग्छ भन्नाले गाँठे एक दिन मेरो गोजीमा पैसा आओस् अनि म देखाइदिन्छु नि। र आज टन्न पैसा छ, पैसा हेरेर पैसै हेर्नु मन लाग्दैन, बोर छ यार, केही गर्दैन त्यसलाई है। त्यो पैसो त छ गोजीमा, तर दिलमा सन्तुष्टि छैन, भारी भारी छ। नभएको मान्छेको कुरा भएपछि केही होला कि हो। त्यसकारण पैसो भएपछि सबै हुन्छ। यो विचार, यो अवधारणा, यसलाई माया भनिन्छ। कतिलाई पत्नी नभएसम्म है, पत्नी नभएसम्म अब पति नहुने भयो भनेर पीडा हुन्छ उसलाई। पति त के राष्ट्रपति भए पनि पीडा हुँदो रहेछ मान्छेलाई। त्यो के थाहा, त्यो त व्यथा, हाम्रो कथा हो। एक दिन म त्यो पाउला, त्यो पाएपछि जिन्दगी धन्य हुन्छु भन्ने जुन लाग्छ नि सबैलाई, जसको लागि हामी प्रगति गर्छौँ, त्यो सबै कुरा पाएर पनि मान्छे मानसिक रूपमा सन्तुष्ट हुँदो रहेनछ। याद राख्नुहोस् यो कुरा। मानसिक रूपमा उनीहरू पीडितै हुन्छ, मानसिक रूपमा उनीहरू दरिद्रै रहन्छ। यसकारण यस कुरालाई घेरेन्द्र मुनिले के भने, सबभन्दा ठुलो पाप हो मायामा फस्नु। मायामा फस्नु भनेको जो कुरा हुँदै हुँदैन त्यो कुरा पाएपछि धन्य होला कि भनेर लाग्नु, त्यो मायामा फस्नु हो, त्यो पाप हो। किन पाप त भन्नाले त्यसपछि दुःख सुरु हुन्छ, त्यसपछि पीडा सुरु हुन्छ, त्यसपछि जन्जालै जन्जाल सुरु हुन्छ, सारा समस्या, सारा प्रपञ्चमा मान्छे फस्दै जान्छ। त्यसकारण मायालाई बुझ्नु। नास्ति माया समम पापम, नास्ति योगात् परम बलम। अनि योग भन्दा ठुलो बल नै छैन। अब कति मान्छेलाई बल भनेको चाहिँ त्यो कस्तो लाग्छ त भन्नाले धनको बल, सैनिकको बल है, जुलुसको बल, जनबल भन्छौँ नि, आदि इत्यादिलाई बल लाग्छ है। त्यो बल केही पनि होइन। घेरेन्द्र मुनि भन्छन् त्यो बल केही पनि होइन, सबभन्दा ठुलो बल त योगको बल हो। याद राख्नुहोस्, योग बल। नास्ति योगात् परम बलम। योग भन्दा ठुलो बल नै छैन। किन भन्नाले जो मान्छेले योगलाई हस्तगत गर्न सकेको हुन्छ उसले रोगलाई पनि कन्ट्रोलमा ल्याउन सकेको हुन्छ, शरीरलाई पनि कन्ट्रोलमा ल्याउन सकेको हुन्छ, मनलाई पनि कन्ट्रोलमा ल्याउन सकेको हुन्छ, सासलाई पनि कन्ट्रोलमा ल्याउन सकेको हुन्छ। त्यसैले मलाई धेरै मान्छेले विभिन्न किसिमबाट सोध्छन् के हो योग, किनभने शास्त्र व्याख्या अलग छ। म भन्ने गर्छु शास्त्र व्याख्या आफ्नो ठाउँमा छ, आफ्नो कोणबाट त्यो ठिकै छ, तर मैले देखेको योग भनेको कन्ट्रोल हो, नियन्त्रण।
योग माने नियन्त्रण। के नियन्त्रण भन्नाले शरीरलाई नियन्त्रण गर, पद्मासनमा बस अथवा सुखासनमा बस, यति लामो समयसम्म बस, यति लामो समयसम्म फिटिक्कै नचलिकन त्यहाँ चाहिँ झिङ्गाले भन्के पनि, कमिलाले टोके पनि, अथवा सर्पले डस्न खोजे पनि डसिए पनि नचलिकन बस्न सक्नु। टक्क हो शरीरमाथिको नियन्त्रण, त्यो योग हो। मैले धेरैपल्ट भनेको छु, कति मान्छे त चुपचापै बस्न सक्दैन। अब यहाँ बसिरहेको हुन्छ, तपाईँले दायाँ बायाँ हेर्नु, एक गर्छ है, मिलाइरहन्छ उसले। उनको शरीर अहिले 1 घन्टाको प्रवचनमा 50 चोटि चलेको हुन्छ, थाहा नै हुँदैन। है अब कतिले त खुट्टा यहाँ हल्लाइरहन्छ, कतिले गरिरहेको हुन्छ, टक्क त कोही पनि बस्न सक्दैन। अनि यो कुरा पनि याद राख्नुहोस्, जो जति बढी चल्छ त्यो त्यति कमजोर छ मानसिक रूपमा। किन भन्नाले आफ्नै शरीरलाई कन्ट्रोल गर्न सकिरहेछ। एकचोटि विचार गर्नुहोस् त, तपाईँले कार पार्किङमा राख्नु भएको छ, ड्राइभर निस्किसकेछ, कार आफै चल्न थाल्यो भने के हालत होला? कार त्यतिकै। अब यहाँ पनि त्यस्तै हुन्छ मान्छेहरूको। पार्किङमा छ नि अहिले हामीहरू, नचल्ने ठाउँ चल्न थाल्छ। हो त्यो के त भन्नाले कन्ट्रोल नहुनु, बल नहुनु, त्यही हो। योग बल नभएपछि शरीर आफ्नो कन्ट्रोलमा रहेन। योगीहरूले त शरीरलाई कन्ट्रोलमा गरे टाक ट्याक, याद राख्नुहोस्। हो त्यसकारण आफ्नो शरीरलाई नियन्त्रण गर्नु। अनि सास, हाम्रो श्वास त हाम्रो नियन्त्रणमा छैन है। अनि योग साध्दै गएपछि श्वास पनि नियन्त्रणमा आउँछ। तस्मिन् सति श्वास प्रश्वास योग गतिर्विच्छेद प्राणायाम अरे। त्यसपछि जब शरीरलाई कन्ट्रोलमा ल्याइन्छ, तब त्यसपछि श्वास प्रश्वास योग गतिर्विच्छेद प्राणायाम, अनि त्यसपछि एक दिन एक समयमा गएर श्वास प्रश्वास आफै विच्छेद हुन्छ। टक्क श्वासै छैन तर मरेको पनि होइन, श्वास छैन तर मरेको होइन, ऊ बाँचेकै छ तर चाहिँ उसको श्वास उसको कन्ट्रोलमा आइसक्यो। टक हेर्नुहोस् है, शरीरमाथि कन्ट्रोल गर्नै गाह्रो छ, श्वासमाथि के गर्लान्? श्वासमाथि कन्ट्रोल भयो भने तपाईँको मस्तिष्कले अक्सिजन तान्ने बाटो खुलाइदिन्छ। किन भन्नाले जुन नसाबाट अक्सिजन पुग्छ मस्तिष्कमा, श्वास कन्ट्रोल भएपछि त्यो फुल्दै जान्छ। त्यो नसा फुलेपछि अक्सिजन डाइरेक्ट पस्छ ब्रेनमा, अनि अक्सिजन धेरै पसेपछि ब्रेन बढी पावरफुल हुन्छ, बढी शक्तिशाली हुन्छ। त्यसैले अहिले संसारमा सबभन्दा बढी आविष्कार गर्ने, सबभन्दा योशिरो नाकामाट्स भन्ने सबभन्दा बढी आविष्कार गर्ने एकजना इन्भेन्टर, आविष्कारक हुनुहुन्छ। उनले 2300 भन्दा बेसी आविष्कार गरे। याद राख्नु, 2356 वटा, जसमा तपाईले यो डिस्केट, जसमा तपाईले डिजिटल घडीको फेस, यस्ता कुरा आविष्कार गर्ने मान्छेले कसरी गरे त भन्नाले त्यही श्वासमाथि चाहिँ नियन्त्रण गरेर। यो मैले कुनै प्रवचनमा भनिसकेको कुरा हो। त्यसकारण श्वासमाथि नियन्त्रणमा आयो भने तपाईको सम्पूर्ण सृजनशील शक्ति उभ्रिन थाल्छ। त्यसकारण योगीहरूले यस्ता यस्ता आविष्कार गरे जुन अहिलेसम्म पनि मान्छे मानव जातिको लागि काम लागिरहेछ। याद राख्नुहोस् यसलाई। त्यसैले शरीरमाथि नियन्त्रण, त्यसपछि श्वासमाथि नियन्त्रण। श्वासमाथि नियन्त्रण पछि मैले तपाईलाई उदाहरण दिएँ, डाक्टर योशिरो नाकामाट्स, जसले 2356 वटा आविष्कार गरेका छन्। क्यान यु इमेजिन इट? कसरी गरेको त भन्नाले उनले नै भने, मैले पानी मुनि गएर श्वास रोक्न सिकेँ। ध्यान गरेर श्वास रोकेको होइन उनले पानी मुनि गएर श्वास रोक्न सिके र त्यसकै परिणाम स्वरूप उसको मस्तिष्कमा बढी अक्सिजन पास हुने प्रावधान रह्यो र अब उनी संसारकै सबभन्दा बढी आविष्कार गर्ने मान्छेमा दरिएको छ, थोमस एल्वा एडिसन पछि। एडिसनले जति आविष्कार गरे 1093 वटा, त्यसलाई मात गरेर उनी अगाडि आइसके। याद राख्नुहोस् यो कुरा। अनि त्यसपछि जब तपाईको श्वासमाथि नियन्त्रण हुन्छ अनि बल्ल गएर तपाईको सृजनशीलतामाथि नियन्त्रण हुने भयो र
जब श्वासमाथि नियन्त्रण हुन्छ मनमाथि पनि नियन्त्रण हुँदो रहेछ। किन भन्नाले श्वास र मन एउटै कुरा। मान्छे मर्दाखेरि हेर्नुहोस् त श्वास पनि छैन मन पनि छैन त्यहाँ मन पनि हुँदैन त्यहाँ श्वास पनि हुँदैन। एउटा एनालोजी उदाहरण भयो, तर वास्तवमा पनि त्यही हुने हो। जब श्वास टक्क रोकिन्छ बस मनबाट मान्छे मुक्त हुन्छ। मनबाट मान्छे जब मुक्त हुन्छ नि, मन भनेको के? विचार, बुद्धि, तर्क, गणित, सपना, कल्पना, भावना सबैबाट मुक्त भएपछि त्यहाँ एउटा कुरा जन्मिन्छ। त्यो के त भन्ने? जागरण, अवेरनेस, बोध। त्यही बोध जसको जागरण हुँदै जान्छ त्यही मान्छेलाई बुद्ध भनिन्छ। त्यसकारण बुद्ध शब्दको अर्थ जसमा बोध जाग्यो, जागरण भयो। अहिले त हामीलाई कि विचार चल्छ कि भावना चल्छ। विचार र भावना बाहेक तेस्रो तत्त्व जागरण भन्ने थाहा छैन हामीलाई। जाग न जाग भन्छ, कहाँ शरीर मात्रै जाग्छ। अघि जति जाग भने पनि शरीर मात्रै जाग्छ। वास्तवमा हाम्रो बोध जागेको हुँदैन, अवेरनेस जागेको हुँदैन। बस अवेरनेस जागिसकेपछि विचार, बुद्धि, तर्क, गणित सबैलाई उसले नियन्त्रण गर्छ। विचार चाहिने बेलामा टाक्क विचार निकाल्छ, नचाहिने बेलामा खाट्ट चाहिँ गोजीमा हाल्छ विचारलाई। विचार नगर्ने, ल ठिक छ विचार नगर्ने। अहिले त हामीले विचार नगर्ने भनेपछि झन् बढी विचार चल्छ। याद राख्नुहोस्, विचार गर्नु हुँदैन भनेपछि अर्को विचार चल्छ। किन भन्नाले विचार गर्नु हुँदैन भन्नुपर्ने विचारै हो। यति गाह्रो हुन्छ मान्छेलाई। नचाहिने विचार नगर्न, चाहिने पनि गर्न सकेको छैन उसले। नचाहिनेको त कुरै छोडो, नचाहिने आएको आइछ, चाहिने भागेको भागै छ। त्यसकारण हामी र पागलमा के फरक छ त भन्नाले, पागल त्यो जसले चाहेर पनि विचार ल्याउन सक्दैन। हामीले त ल्याउन सक्छौँ नि। एकछिन चाहिँ एक चट्ट विचार गरेर ल एउटा विचार गरेर यहाँबाट चाहिँ पोखरा जाउँ, अथवा यहाँबाट चाहिँ मनोक्रान्ति म्याट्रिक्समा 3 दिनको शिविर छ अरे, 3 दिन चाहिँ मेडिटेसन गरेर आउनु पर्यो गाँठी। यो हामी चाहेर गरेको विचार भयो। तर तपाईँ पागल हुनुभएको भए त्यसरी लिङ्कै गर्न सक्नुहुन्न। पागल त्यो हो जसले चाहेर पनि विचार गर्न सक्दैन, र सामान्य मान्छे त्यो हो जसले चाहेर पनि विचार रोक्न सक्दैन। पागल र हामीमा धेरै भिन्नता छैन। हामीले विचार चाहेर पनि रोक्न सक्दैनौँ, उनीहरूले चाहेर पनि गर्न सक्दैन। त्यति मात्रै फरक छ। र योगी त्यो हो जसले विचार चाहेको बेलामा गर्न सक्छ, नचाहेको बेलामा गोजीमा फुल राखे जस्तै टक्क विचारै छैन। विचार जहाँ हुँदैन त्यहाँ दुःख पनि हुँदैन फेरि। किन भन्नाले दुःख जम्मै विचारले ल्याउने। अहिले तपाईँहरू यहाँ बसिरहनु भएको छ नि, यदि कसैको मनमा दुःख छ भने त्यो दुःख त्यतिकै आएको होइन, विचार ल्याएको। भोलिको विचार आउँछ, अहिले 2 बजेबाट जुलुस छ क्यारे, के हुने हो अघि त्यो विचार यहाँ पोल्न थाल्छ। हेतेरी त्यहाँ पनि जानु पाए हुन्थ्यो अघि त्यो विचार। यो जम्मै दुःख केले ल्याइरहेको छ त? विचारले। मैले पाएँ त्यो पनि विचार हो, मैले गुमाउँछु त्यो पनि विचार हो, मैले के गरेँ गर्छु यो जम्मै विचार हो। त्यसकारण तपाईँलाई चाहिँ दाइ मेरो खराब छ त्यसकारण म दुःखी होइन कि मेरो विचार मेरो नियन्त्रणमा छैन र त म दुःखी छु। किनभने त्यसकारण मेरो दाइको मात्रै याद आउँछ। जो खराब उसैको याद गर्ने कस्तो मन होला त्यो है। जसले पेल्छ याद उसैको गर्छ, कस्तो बेवकुफ होला त्यो है। जुन जुन चिजबाट दुःख आउँछ त्यसलाई नै ट्वा परेर हेरेर विचार गरेर बस्छ। दुःख आउने चिज चाहिँ त नगर्नु पर्ने नि। विचार आएपछि आइहाल्छ नि, क्या विचार र पिसाब बराबर आइहाल्छ नि। जसरी पिसाब नगरिकन बस्न गाह्रो त्यस्तै विचार नगरिकन बस्न गाह्रो। अतः मूल समस्या के त? दाइले दुःख दियो, या देशमा प्रजातन्त्र छैन, या चाहिँ अहिले यो देश युद्धमा फँसेछ। यो जति पनि हामी देखिरहेका छौँ नि, यो जम्मै कुराको लिङ्क अन्ततः मनमा जान्छ। त्यसकारण मनले चाहिँ दुःखी बनाउँछ। नत्र भने यो देशमा द्वन्द्व छ भनेर पीडित को हुन्छ? मान्छे बाहेक कोही पनि हुँदैन। तपाईँले कुकुर पीडित भएको देख्नु भएको छ? हिजो त्यत्रो नेपालमा कर्फ्यू लागेर कुकुरहरूलाई कर्फ्यू नै छैन। क्या मस्तसँग अझ हो फ्रिडम। उनले फुक्नु छोडेन, उनले कर्फ्यू लाग्यो भनेर बाटोमा हिँड्नु छोडेन। त्यो कर्फ्यूले त्यो कुकुरलाई केही फरक पारेन, अनि यसरी हेरे चरालाई पनि केही फरक पारेन, कसैलाई पनि फरक पारेन। फरक कसलाई पार्यो त भन्नाले मान्छेलाई पार्यो। किनभने उसले विचार गर्छ। विचार गरेर मात्रै दुःख भएको हो, कर्फ्यू लागेर दुःख हुँदैन। नत्र भने हामी मेडिटेसन क्याम्प भनेर बस्न जान्छौँ नि, त्यो त आफैले आफूलाई लगाएको कर्फ्यू होइन। एउटा कम्पाउन्डभित्र नजरबन्द भयो भनेर दुःख मान्छन्। के को नजरबन्द?
मलाई त के दुःख लाग्छ भन्नाले त्यस्तो नजरबन्द त हामीलाई पो लगाइदिनु पर्ने। हिजो कुरा गर्दै थिएँ, ल अब हाम्रो गोदावरी म्याट्रिक्समा चाहिँ ध्यान हुन लागे, पुलिसहरूले हामीलाई पनि ल तपाईँहरू 3 दिन बाहिर आउनु पाउँदैन भनेर घेरा हालिदिएको भए त रमाइलो हुन्थ्यो नि। क्या यार, त्यो गिर्जा प्रसाद त्यो माधवजीलाई चाहिँ पठाउने सेनाहरू हालेर कहाँ ल्याएर राखिदिएको भए हामी धन्यवाद दिन्थ्यौँ। त्यसैले जुन दिनमा मनोक्रान्तिवादीहरू राजनेता बन्छन् नि, क्या रमाइलो हुन्छ। है, पुलिसले डन्डाले हिर्काउँला पनि उसले के भन्छ, यार हेरौँ हेरौँ तेरो हान्ने ताकत छ कि मेरो खप्ने ताकत छ, तेरो यो डन्डाको बल छ कि मेरो योग बल छ। अहिले तपाईँ हाँसिरहनु भएको छ, महात्मा गान्धीले गर्नुभएको त्यही प्रयोग थियो होइन त? गान्धीले अहिंसाको जुन आन्दोलन चलाउँदा त्यहाँ पनि त पुलिसहरूले लट्ठी वर्षाकै हो, गोली वर्षाकै हो, तर त्यो बेला उनले त्यही देखाइदिए, तेरो गोली हान्ने ताकत बढी छ कि हाम्रो छातीमा खप्ने ताकत छ। आज त हेरौँ बन्दुकको ताकत बढी छ कि हाम्रो सैनिकको ताकत। अघि बस त्यसकारण योग बल भनेको त्यही हो, शरीरमाथि कन्ट्रोल अनि मनमाथि कन्ट्रोल, है श्वासमाथि कन्ट्रोल, यो सबै कन्ट्रोल भएपछि त दुनियाँमाथि कन्ट्रोल। तिमीहरूलाई चाहिँ निर्वासन धन्यवाद, है जे गरे पनि धन्यवाद। किन भन्नाले हामी त त्यत्तिकै निर्वासित हुनेहरू, ध्यान गएर क्याम्पमा बस्ने भनेको निर्वासनै हो। अनि यातना, ओहो धन्यवाद, यहाँ आफूलाई यातना कसैले दियो भने त्योभन्दा ठुलो कुरा केही पनि रहँदैन। किन थाहा छ तपाईँलाई? किन भन्नाले माइन्ड टेक्नोलोजी अनुसार, अब बडो राम्ररी बुझ्नुहोस् है यसलाई, कतिले यसलाई चाहिँ नबुझेपछि अर्थको अनर्थ लाग्ला। माइन्ड टेक्नोलोजीमा अमेरिकाका माइन्ड टेक्नोलोजिस्टहरूले फायर वाकिङको प्रोग्राम दिन्छन्, जसमा चाहिँ आगो दन्दन बाल्ने, आगोको बालेर त्यो कोइलाको ट्रेन्स खन्ने, अनि त्यहाँ चाहिँ माइन्डलाई चाहिँ इन्फर्मेसन दिएर, सबकन्सियस माइन्डलाई इन्फर्मेसन दिएर त्यो आगोमा हिँड्न लाउने टाक। आई एम वाकिङ अन कुल मोस, म चाहिँ लेउमा चाहिँ हिँड्दैछु, लेउमा कहाँ आगो दन्दन बलेको आगोमा हिँडाइँदैछ, केही पनि नहुने आगोमा हिँडेर पनि। क्यान यु इमेजिन इट? यो अमेरिकन प्रोग्राम्सको कुरा गरेको। त्यस्तै चाहिँ माइन्ड टेक्नोलोजीका कुराहरूमा ठुल्ठुलो रुखमा चढ्ने होइन, आफूलाई त्यतिकै छोड्दा ड्याङ्ग खस्ने, तर इन्फर्मेसन के मलाई केही पनि हुँदैन, केही पनि नहुने, बोरा खसे जस्तो। क्यान यु इमेजिन इट? ल अब यस्ता हाम्रा राजनेताहरूले यी तरिका सिकेको भए त सक्यो नि कुरा होइन त? ढ्याङ हान, ठिक छ, मेरो माइन्ड चाहिँ टेक्नोलोजी बडो तगडा रहेछ। क्यान यु इमेजिन इट? त्यो दिन पनि आउनु पर्यो। मनोक्रान्तिको अर्थ त्यही हो कि हामीले चाहिँ माइन्डको ताकत यति छ भन्ने कुरा त बारम्बार चर्चा गरिरहेका हुन्छौँ, पत्रिकामा आइरहेको हुन्छ, हामीले देखिरहेका पनि छौँ। तर त्यही कुरालाई हामीले सामूहिक रूपमा यदि चाहिँ युज गर्न सक्यौँ भने, अनि बिना युद्ध, बिना गोली, बिना बन्दुक हामीले चाहिँ संसारमा नयाँ किसिमको परिवर्तन ल्याउने दिन पनि आउँछ। अतः यहाँ राजालाई हाम्रा योगीले दिनुभएको उपदेश त्यही हो। हेर्नुहोस् महाराज, सबभन्दा ठुलो समस्या हो पाप हो माया। भ्रममा बाँचेका छन्, तपाईँ पनि भ्रममा हुनुहुन्छ, र भ्रमकै कारणले गर्दा मान्छेहरूले दुःख पाउने हो। र योगभन्दा ठुलो कुनै बल छैन। त्यसकारण योगमा तपाईँले आउने जुन विचार गर्नुभयो त्यसको लागि धन्यवाद छ। किन भन्नाले योगको बल त्यस्तो बल हो जुन बललाई संसारमा कुनै पनि बलले पराजित गर्न सक्दैन। याद राख्नुहोस्, योग बल मात्रै त्यस्तो बल हो जुन बललाई संसारमा कुनै पनि बलले पराजित गर्न सक्दैनन्। यो चण्डपालिकाको कुरा भयो। अब चण्डपालिकाको कुरा भनेको अलिकति टाढाको कुरा, अलिकति 200-400 वर्ष अगाडिको कुरा। मैले हालसालकै कुरा गरौँ, अहिले इतिहासमा घटेकै कुरा गर्दाखेरि अलिकति अगाडि हिटलरको जमानामा, हिटलरभन्दा ठुलो तानाशाहको नाउँ अहिले पनि आएको छैन है, हिटलरको पालामा हिटलरले डाक्टर फ्राङ्कललाई जेलमा हाले थियो। याद राख्नुहोस्, उनलाई जेलमा हालेर एकपछि अर्को कन्सन्ट्रेसन क्याम्पमा एकपछि अर्को मान्छेलाई मार्दै थिए, 60 लाख यहुदीहरूलाई मारे। तर जब डाक्टर भिक्टर फ्राङ्कललाई त्यही पङ्क्तिमा मार्ने क्रममा हालिएको थियो, उनले के गरे त भन्नाले केही पनि गरेन, त्यही योग बलको प्रयोग गरे। उनी चाहिँ जहिले पनि एउटा
त्यही बन्दी गृहको कुनामा बसेर आँखा चिम्लेर माइन्ड टेक्नोलोजी युज गर्थे, अर्थात् त्यो पनि योगै हो, ध्यानको प्रयोग गर्थे। र उनको प्रयोग यति मात्रै थियो कि म जेलबाट बाहिर निस्किछु, अरू मान्छे मारिए पनि म मारिँदैन, म सही सलामत त्यहाँबाट निस्किएको छु र त्यसपछि मैले किताब लेखिसकेको छु, त्यसपछि मैले चाहिँ मनोविज्ञानमा नयाँ अध्याय थपेको छु, म विश्वविख्यात भइसकेको छु आदि इत्यादि। उसले चित्र क्रिएट गर्ने, चित्रको सिर्जना गर्ने। नभन्दै त्यो मान्छे जहाँ 60 लाख यहुदी मारियो त्यो मान्छे सही सलामत निस्क्यो। क्यान यु इमेजिन इट? भिक्टर फ्राङ्कल। र उनका किताब अहिले बजारमा जता पनि पाइन्छ। म्यान इन सर्च अफ मिनिङ भन्ने उनको सबभन्दा महत्त्वपूर्ण किताब। कि मान्छे किन मारिन्छन् त भन्नाले त्यो पुलिसले गोली हिर्काउँदैमा मर्ने होइन। याद राख्नुहोस्, मान्छे किन मारिन्छन् भन्नाले जीवनमा मिनिङै देख्दैन मान्छेले, महान कार्यको लागि बाँचेकै थाहा हुँदैन, ऊ खान लाउन बस्नको लागि मात्रै बाँचेर त्यो मान्छेको त यो धरतीमा रहनु र नरहनु कुनै फरक हुँदैन। त्यस्तै मान्छे मात्रै मारिन्छन्, जो अर्थपूर्ण जीवन बाँच्छन् तिनीहरू मारिँदैनन्। यो कुरालाई उनले प्रष्ट पारिदिए, उनी जेलबाट सही सलामत निस्के। त्यसैले योग बलको कुरा गर्दा तपाईँलाई कहाँ चण्डपालिकाको चण्डकापालिकाको कुरा भनेको धेरै पुरानो कुरा जस्तो लाग्ला, तर यो कुरालाई हाम्रै युगमा पनि सिद्ध भएकै कुरा हो। त्यसकारण राजालाई त्यही भनेको, हेर्नुहोस् योगभन्दा ठुलो बल नै छैन। यदि सिक्नु नै छ भने, बल नै प्राप्त गर्नु छ भने सैनिक बल होइन, योग बल प्राप्त गर्नु, तब तिमी चाहिँ सुखी हुन्छौ। यो सन्देश थियो चण्डकापालिकालाई घेरन्द मुनिको। अनि तल छ ज्ञानात् परो बन्धुर्ना। ज्ञान भन्दा ठुलो चाहिँ साथी कोही पनि हुँदैन। याद राख्नुहोस्, ज्ञान भन्दा ठुलो साथी कोही पनि हुँदैन। ज्ञानात् परो बन्धुर्ना अहङ्कारात् परो रिपु। अहङ्कार भन्दा ठुलो कोही पनि दुश्मन हुँदैन। ज्ञान भन्दा ठुलो कोही पनि मित्र हुँदैन। हे महाराज, हे राजा, बुझ, ज्ञान भन्दा ठुलो कुनै पनि बन्धु, कुनै पनि साथी हुँदैन तेरो, र तेरो अहङ्कार भन्दा ठुलो कुनै शत्रु छैन तेरो। तँलाई अरूले डुबाउँदैन महाराज, तेरै अहङ्कारले डुबाउँछ। त्यसकारण याद राख्नु महाराज, जति पनि दुनियाँमा साम्राज्यहरू तबाह भए, वंश विनाश भए, नाश भए, त्यो अरू सैनिकहरूको हमलाबाट कम हुन्छ र मान्छेभित्र उब्जेको अहङ्कारबाट बढी हुन्छ। त्यसकारण अहङ्कार त्यागी नस् भने महाराज, दुनियाँमा ठुला ठुला साम्राज्य मिट्टीमा चाहिँ मिलेको छ, तेरो साम्राज्य पनि मिल्ने के बेर लाग्छ र? त्यसकारण साम्राज्यलाई जोगाउनु छ भने अहङ्कारलाई त्याग्न सिक महाराज। यो सन्देश अहिलेको कुरा गरेको होइन मैले, फेरि चाहिँ तपाईँहरू अहिलेको भन्ठाने भयो होला। यो सन्देश घेरन्द मुनिले राजालाई दिएको सन्देश हो। महाराज, सबभन्दा ठुलो शत्रु र सबभन्दा ठुलो मित्रलाई जान। तिमी जीवनमा सुरक्षित बाँच्न चाहन्छौ भने ज्ञानलाई प्राप्त गर। तिमी जीवनमा जहिले पनि सन्तुष्ट बाँच्न चाहन्छौ भने ज्ञानलाई प्राप्त गर। तिमी जीवनमा आनन्दपूर्वक बाँच्न चाहन्छौ भने अहङ्कारलाई छोड, ज्ञानलाई जोड। फेरि एकपल्ट अहङ्कारलाई छोड। अहङ्कारलाई एक्सरसाइज गर्ने बल जम्मै ज्ञान प्राप्त गर्नको लागि लगा, अनि त्यसबाट तिम्रो मुक्तिको बाटो खुल्छ। बस यो चण्डकापालीलाई घेरन्द मुनिले दिनुभएको सन्देशबाट हामी नेपाली जनताले सिक्ने धेरै धेरै कुराहरू छन्। सिक्ने हो भने होइन अब म मर्नको लागि नै जन्मेको हो, जान मेरो उमेरभन्दा अगाडि नै चाहिँ मर्नुभन्दा अगाडि नै म मर्नु छ भने त कसले रोक्न सक्छ र? यदुवंशीय विनाश हामीले हेरेकै हो, सुनेकै हो, टेलिभिजनमा हेरेकै हो। त्यसकारण यदि हामी यदुवंशीय विनाशमा बाट चाहिँ केही हामीले पाठ सिक्नु छ भने हामीले यही कुरा बुझ्नुपर्छ कि अहिलेको देशको स्थिति परिस्थितिमा यो सन्देशभित्र, घेरन्द मुनिको सन्देशभित्र सबै कुराको समाधान पनि छ। किन भन्नाले उनले क्लियर कट भने कि सबै मान्छेको लागि, के राजा के प्रजा, सबैको लागि सबभन्दा ठुलो कुरा भनेको के त भन्नाले नास्ति माया समम पापम, कि यो भ्रममा बाँच्नु भएन। पहिलो
पहिलो कुरा भ्रमबाट मुक्त हुनु पर्यो। याद राख्नुहोस्, यसलाई सूत्रबद्ध रूपमा भन्नुपर्दा पहिलो सूत्र हो भ्रमबाट मुक्त हुनु। नास्ति माया समम पापम नास्ति योगात् परम बलम। त्यसकारण भ्रम के त? सेनाको बल, यो भ्रम हो। भ्रम के त? जवानीको बल, यो भ्रम हो। भ्रम के त? धनको बल, त्यो भ्रम हो। त्यो सबै भ्रमलाई छोड महाराज, एउटा कुरामा आउनुहोस्। त्यो के त भन्नाले योग बलमा आउनुहोस् है। योग भन्दा ठुलो बल छैन। त्यसकारण चाहिँ मायामा फस्यो भने यस्तो भ्रम जाग्छ। योग बलमा आउनु दोस्रो सूत्र। अनि तेस्रो सूत्र के त? योग बलमा आइसकेपछि अनि चाहिँ ज्ञानात् परो बन्धुर न। ज्ञान भन्दा ठुलो बन्धु कोही पनि छैन। त्यसकारण ज्ञान प्राप्त गर्ने कोसिस गर। र अहङ्कार भन्दा ठुलो कुनै रिपु अर्थात् दुश्मन छैन। ज्यूको आध्यात्मिक अत्याधुनिक हृदयस्पर्शी गीती सङ्ग्रहहरूको सङ्गालो हे गुरुदेव र जीवन गीतको विमोचन लोकार्पण तथा सम्मान कार्यक्रम अब सुरु भएको छ। र सबैभन्दा पहिले यहाँ हाम्रो अतिथिहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। उहाँहरूले आसन ग्रहण गरिसक्नु पनि भएको छ। ध्रुवानन्दज्यू, आजको हाम्रो प्रेमध्वज प्रधानज्यू सायद बाटोमा आउनुहुँदैछ होला र अहिले यहाँ आइसक्नु भएको छ। वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ हुनुहुन्छ तैपनि एकपल्ट फेरि। र वरिष्ठ गायक, प्रसिद्ध गायक, र उहाँको बारेमा कुरा गर्दाखेरि उहाँको गीतबाट मैले थाहा पाएँ गीत भनेको के हुन्छ भने सायद दिप दाईलाई मैले कहिले पनि भनेको छुइनँ होला। दिप दाई धेरै सानो थिए। अब यो एउटा सानो इन्सिडेन्ट पनि भनिहाल्छु हजुरहरूलाई। र मलाई गीत भन्ने पनि थाहा थिएन। गीत सङ्गीत भन्ने के हो त्यो थाहा थिएन। र त्यतिखेर हामीभन्दा धेरै सिनियर दाईहरूले आन्टीहरूले एउटा गीत गाउनुहुन्थ्यो। अनि एकपल्ट घरमा पार्टी जस्तै थियो। अनि त्यहाँनिर एउटा गीत सुने मैले, बितेका कुराले धेरै चोट लाग्छ यस्तो तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। र यो गीत सुन्दाखेरि उहाँहरूले गिटार पनि बजाइराख्नु भएको छ एकजना दाइले। अनि मैले सुने यो गीत अनि कस्तो लाग्यो भने के हो यस्तो मिठो, घरिघरि सुन्न लाग्ने। केटाकेटी घरिघरि सुन्न लाग्ने। घरिघरि किचनमा आउँथेँ म, किनभने उनीहरूले त्यो एउटा सोको लागि प्र्याक्टिस गरिरहेको रहेछ त्यो बेला। यो विदेशको कुरा गर्दैछु म, हामी सानो सानो थियौँ। अनि पछि मैले त्यो सकेपछि त्यो दिदी र आन्टीलाई सोधेँ, दाइ र आन्टीलाई सोद्धाखेरि यो गीत अहिलेको एकदम हिट हुँदैछ, दीप श्रेष्ठ हो यो गीतको गायक भनेर। र सायद भन्नुपर्दाखेरि अब म भन्छु फर्स्ट टाइम ओपनली भन्दैछु दीप दाई र हजुरहरूलाई कि गीत भन्ने के हो भन्ने फिलिङ्स दिने नै मलाई दीप श्रेष्ठज्यू दीप दाई हुनुहुन्छ। थ्याङ्क यू दीप दाई। अघि नै भने मैले उहाँ सायद अन द वे हुनुहुन्छ होला। र हाम्रो संरक्षक हुनुहुन्छ गुरुज्यू डाक्टर योगी विकासानन्दज्यू। अर्को स्टेपमा जाँदाखेरि हाम्रो आजको अध्यक्षज्यूबाट गुरुजीलाई माल्यार्पणको कार्यक्रम हुनेछ। तो सल्लाह तथा सम्मान पत्रद्वारा सम्मानित गरिँदैछ। र फेरि वरिष्ठ गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ उहाँ दीप श्रेष्ठज्यूलाई दोसल्ला ओढाई अनि सम्मान पत्रले सम्मानित। कलाकारहरूलाई पनि हामीले यहाँ निम्ति आएका थियौँ। सङ्गीता प्रधान, धीरज राई, दिपेश किशोर भट्टराई, दिलीप सङ्गम अनि प्रेमध्वज प्रधानज्यू है खाता। र हे गुरुदेव सिडी नै अहिले हजुरहरूले सुन्नु पनि हुन्छ। हे गुरुदेव सिडी र अडियो क्यासेटको विमोचन भयो हाम्रो वरिष्ठ गायक दीप श्रेष्ठज्यूबाट।
वर्षौंदेखि अल्मलिरहेको फुटालिरहेको एकजना प्रतिभालाई चमक्क टिपेर आफ्नो सहकार्यमा संलग्न गराउँदै यति ठुलो अवसर प्रदान गर्ने हुने हाम्रा पूज्य गुरु डाक्टर योगी विकासानन्दज्यूमा म अनन्याश्रित आदर भावको साथै सदा सर्वदा आभारी भएको कुरा व्यक्त गर्दछु। आफ्ना अमूल्य कोकिल कण्ठीय स्वरहरूद्वारा स्वराङ्कन गरी यसलाई अझै सुगन्ध प्रदान गर्ने हुने सम्पूर्ण गायक गायिकाहरूप्रति पनि म मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। एकजना युवा दार्शनिक जसले मानव उद्धार मुक्ति र उत्थान हेतु कम्मर कसेर कसरत गरिरहनु भएको छ, उहाँकै सामिप्यमा रही मैले आफ्नो प्रतिभाको प्रयोग गर्ने अवसर प्राप्त गरेकोमा म यति गौरवान्वित र हर्ष विभोर त छँदैछु। फेरि पनि मनोक्रान्ति अभियानले अगाडि सारेको 9वटा पावर पोइन्ट मध्ये एउटा पावर पोइन्ट हो सिनेमा र सो बिजनेस, जस अन्तर्गतको एउटा पक्ष हो सङ्गीत। धापा प्रयोग गरिन्छ भने यसबाट केही पनि हुनेवाला छैन, यो कुरा पनि पक्कै हो। अन्तमा तपाईहरूले दुखम सुखम 150-200 खर्च गरी खरिद गर्नुहुने यी क्यासेटहरूबाट त्यो लगानीको 10औं गुणा बढी ज्ञान र मनोरञ्जन पनि प्राप्त गर्नुहुनेछ भन्ने विश्वासका साथ मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। हवस् त, नमस्कार। तथा दर्शकवृन्दहरू, बोल्न कठिन लाग्छ, त्यसमा पनि पर्टिकुलर एउटा सब्जेक्टलाई लिएर निकै नै कठिन हुन्छ। त आज मलाई त्योभन्दा पनि कठिन काम के पर्यो भने यहाँहरूले मलाई एउटा सिडी दिनुभएको थियो। त्यो सिडी मेरो घरको सिडी प्लेयरमा बज्दै बजेन। त्यसको बारेमा 2 शब्द बोल्नु भन्नुभएको थियो। त्यो 2टा गाना त मैले यहाँ मात्रै आएर सुन्न पाएँ। अब भन्नुहोस् मैले त्यस बारेमा कसरी विश्लेषण गर्न सक्छु होला। तैपनि यहाँ 2टा गाना सुने, त्यो गीतमा यहाँहरू झुम्नुभयो, तालमा ताली बजाउनु भयो, रिदम अलिकति अहिलेको वातावरणका गीत पनि रहेछ त्यसमा, जहाँ तपाईँहरू नाच्नु रुचाउनु भयो, नाच्नु पनि भयो। तपाईँहरू सबको मन जितिसकेको छ भनेपछि मैले त्यस बारेमा केही बोल्नुपर्छ जस्तो लाग्दैन। र वास्तवमा गीत सुन्दा रुने गीत छ भने रुन सक्नु पर्यो अथवा रुवाउन सक्नु पर्यो। नाच्ने तालका गीत छ भने त्यो तालमा नाच्न सक्नु पर्यो। त्यो गीतकार सङ्गीतकार र गायकको जित हो भन्ने ठान्छु। बस यही मेरो सानो शब्द। आजको विशिष्ट सङ्गीतकार हुनुहुन्छ हाम्रो अतिथि, उहाँको शुभ नाम हो दीपक जङ्गमज्यू। उहाँ समूहमा जाने एक किसिमको एउटा क्लास हुन्छ, एउटा वर्ग हुन्छ, एउटा उमेर हुन्छ। म यहाँ आएपछि अचम्म लाग्यो। म हेरेँ, म हरेक अनुहार म हेर्दैछु र एउटा अजीब किसिमको अनुभूति भयो कि टिनेजर सानो नानीहरूदेखि लिएर साधारणतया जो मन्दिरै नजाने वा कुनै किसिमको सङ्गठनै नजाने भने एउटा उमेर हुन्छ। त्यसले के भन्छ भने चम्किने वस्तुलाई सुन भन्न ठान्छ।
त्यो उमेरका भाइ बहिनीहरू पनि यहाँ देख्दाखेरि मलाई अचम्म लाग्यो। त्यो एउटा ठुलो आकर्षण, वास्तवमा यो अभियानको ठुलो सफलता भन्नु नै अब मैले भनिराख्नु पर्दैन कि यो उमेरको मान्छेलाई एट्र्याक्सन दिन सक्नु भने नै यो सफलता हो। पहिलो कुरो त यो जुन हिसाबले हिँड्न जान्दैन त्यस्तो मान्छे पनि आज मनोक्रान्ति एउटा नयाँ चेतनाको खोजीमा, नयाँ एउटा विश्वको एउटा सोच र एउटा विचार एउटा दर्शनको खोजीमा आफूलाई लाग्दैछ। यो साह्रै हृदयलाई छुने अहिले मैले यहाँ जवाफ पाएको छु। यहीँ बस्दा बस्दै मलाई अनुभूति मलाई भइरहेको छ र यो एउटा ठुलो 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 सफलता मान्दछु। किनभने राजनैतिक पार्टीले टिनेजर्सहरूलाई सबभन्दा एट्र्याक्सन दिन्छ। मैले देखेको छु, म लगभग मेरो 25-26 वर्षको म युनिभर्सिटी कलेजमा म पढाउँदाखेरि मैले विद्यार्थीहरूलाई देखाएको छु र हरेकको पछाडि एउटा एट्र्याक्सन हुन्छ कि तिमीले यो पार्टीमा आएमा तिमीले यस्तो फाइदा हुन्छ उस्तो फाइदा हुन्छ। एउटा एट्र्याक्सन र एउटा र के भने मान्छेलाई दिमागले एउटा पाथ नलिसकेको, एउटा विचारले चाहिँ एउटा सेप नलिसकेको त्यस्ता खालका चाहिँ काचा र चाहिँ विचारमा कच्चा मान्छेहरू बढी प्रभावित भएर चाहिँ राजनीति गरेर हिँडेको मैले देखेको छु। त्यसको पछाडि एउटा एट्र्याक्सन के हुन्छ भने त्यो चार्मिङ के हो भने सत्ता, पावर, शक्ति, पैसा। यो वास्तवमा यो उन्नतिको पछाडि मैले बहुत देखेको छु। तर के भने त्योभन्दा एउटा भिन्न एउटा मानवतावादी सिद्धान्त लिएर मानव समाजको उत्थानको लागि एउटा मानवले आजको युगमा वास्तवमा मानवतावादी मान्छे जो मानव समाजको कल्याण होस् भनेर हिँड्ने मान्छेले केही पनि पाउँदैन। सोसियल एक्टिभिटीमा लाग्ने मान्छे केही पनि पाउँदैन। वास्तवमा उसको हात पछिसम्म रित्तो हुन्छ, किनभने त्यसमा आर्जन हुँदैन, त्यहाँ पछाडि पावर पनि हुँदैन, त्यहाँ बिचमा राजनीतिले त्यसलाई ब्याकिङ पनि गर्दैन, केही पनि हुँदैन। मलाई ओसोमा कहाँ जानेहरू पनि मैले साधकहरू पनि देखाएको छु, अरू प्रकारका साधकहरू पनि देखाएको छु र यता शाही साधकहरू पनि देखाएको छु। त्योभन्दा फेरि यो अलिकति भिन्दै मलाई अडियन्स लाग्यो, भिन्नै किसिमको। र यो यसको ठुलो श्रेय डाक्टर विकासानन्द योगीजीलाई जान्छ। चाल क्षितिजको एउटा विशाल सम्भावनाको द्योतक हो भन्ने म मान्दछु। म सङ्गीतको एउटा विद्यार्थी भएको नाताले मैले सङ्गीतकै कुरा गरौँ, अलिकति सङ्गीतलाई पनि यहाँ मेन्सन गराउँ। किन आत्माबाट निस्केको जो ध्वनि हो त्यसको सिधा सम्बन्ध आत्मासँग हुन्छ र सङ्गीतको सम्बन्ध जहिले पनि आत्मासँग र जहिले पनि त्यसले एउटा सात्विक सत्य त्यसलाई चाहिँ जहिले पनि इन्डिकेट गरिरहेको हुन्छ सङ्गीतले। र आजको विश्वको लागि सबभन्दा महत्त्वपूर्ण कुरा नै मेरो विचारले सङ्गीत जस्तो ठुलो कुरो केही पनि होइन भन्न ठान्छु म। र सङ्गीतको माध्यमबाट हामी जसरी पनि प्रयोग गर्न सक्छौँ। हर किसिमका धर्म, हर किसिमका वाद, हर किसिमका उसलाई त्यो रङमा सङ्गीत पानी जस्तो हो, त्यहाँ जुन रङ मिला त्यो त्यही भएर जान्छ। र आध्यात्मिक रङ र यो मनोक्रान्तिलाई सङ्गीतमा तपाईँहरूले जो जसरी भिजाउने कोसिस गर्नुभयो र सङ्गीत र मनोक्रान्ति जो प्यारलल रूपले र जो एकसाथ सँगसँगै एउटै प्रभावमा जस्तो हिँडाउने जो एउटा यो अभियान अहिले सुरु भएको मैले महसुस गरेँ। यो साह्रै साह्रै अत्यन्तै प्रभावशाली र अत्यन्तै दूरगामी यसले प्रभाव छोड्छ समाजमा भन्ने मैले सम्झन्छु। किनभने सङ्गीतबाट साइड इफेक्ट हुँदैन, कुनै डिफेक्टहरू पैदा हुँदैन, सङ्गीतको साउन्डले कहीँ पनि घृणा पैदा गर्दैन। सङ्गीतले जहिले पनि मनलाई शान्ति, प्रेम भावलाई नै उजागर गर्छ। त्यस कारणले जहाँ मानवताको कुरो छ, जहाँ शान्तिको कुरो छ, त्यहाँ सङ्गीत छ। त्यस कारणले जो सङ्गीतलाई मनोयोग क्रान्तिले सँगै लिएर गएको छ, एउटा सहयात्रीको रूपमा लिएर गएको छ, यो बहुत खुसी लाग्यो मलाई। र हामी जस्ता साधकहरू, हामी जस्ता विद्यार्थीहरूलाई पनि यसले एउटा नयाँ ऊर्जा र एउटा नयाँ सोच, म यहाँ बस्दा बस्दै म अहिले सोच्न पुगेको छु किन मनोयोग क्रान्तिले किन एउटा छुट्टै किसिमको एउटा सङ्गीतको स्ट्रक्चर नबनाउने, नसोच्ने र यो एउटा क्रान्तिमा त्यो जो मनोयोग क्रान्तिको साङ्गीतिक धारा एउटा भिन्न किसिमको किन तयार नगर्ने। एउटा सर्जकको नाताले म अवश्य पनि मेरो आफ्नो सेवा यसमा चढाउन म चाहन्छु।
नयाँ किसिमको दर्शन, एउटा नयाँ किसिमको परिकल्पना छ सुन्दर विश्वको, जहाँ मानव घृणा र यो अशान्ति र एक अर्कोको प्रति घृणा गर्ने जो वातावरणबाट अलग्गै एउटा संसारको परिकल्पना गरिएको छ, त्यस्तो एउटा मेसेज लिएर कोही अगाडि बढ्छ भने त्यहाँ नराम्रो भन्ने कुरा शब्द आउनु पनि सक्दैन। त्यसकारण म्युजिक सम्बन्धमा मेरो कमेन्ट केही पनि छैन, यो अत्यन्तै राम्रो छ। तर हामीले आफ्नो ढङ्गबाट बिस्तारै यसलाई परिमार्जन गरेर लिएर जानुपर्छ। र किनभने म्युजिकको माध्यमबाट जसरी भाषाले सिधा प्रभाव पार्छ र त्यो प्रभाव अस्थायी पनि हुनसक्छ, तर सङ्गीत यदि भाषासँग मिल्यो भने त्यसको प्रभाव केवल सिधा मात्र, प्रत्यक्ष मात्र, अप्रत्यक्ष रूपले मन र मस्तिष्क दुईटालाई प्रभाव पार्छ र यो पर्मानेन्ट हुनसक्छ र ढुङ्गाको लकीर जस्तो हुनसक्छ। त्यस कारणले यस अभियानमा सङ्गीतलाई पनि संलग्न गराइयो र यसलाई एउटा स्वच्छ, एउटा भिन्दै प्रकारको एउटा मोडल तयार गरेर जान सकेको खण्डमा यो अभियानले एउटा अर्को नयाँ हाइट लिएला भन्ने मलाई चाहिँ आशा गर्दछु। हस्, धन्यवाद। मान्छेलाई गुफाबाट उठाएर चन्द्रमामा पुर्याइदिएको, अर्को शब्दमा भन्नुपर्दा मान्छेलाई पशुबाट परमेश्वरको दर्जासम्म पुर्याइदिने तीनवटा कुरा छन्। त्यसमा पहिलो कुरो हो अध्यात्मवाद, स्पिरिचुअलिजम। याद राख्नुहोस् यसलाई, किनभने अन्ततः कोही पनि मान्छे कुनै पनि साधना, कुनै पनि माध्यमबाट पुग्ने ठाउँ भनेको अध्यात्मवाद हो। अध्यात्मवादको अर्थ हो अधि भनेको मुख्य, आत्मा भनेको म अल्टिमेटली के हुँ, हु एम आई। त्यसको बोध नभएसम्म मान्छे जहिले पनि बरालिन्छ। अतः यो जीवनको अन्तिम परिणति, त्यहाँ सिद्धार्थ गौतम जस्ता राजकुमारले पनि यो केही होइन भनेर लाग्नुपर्ने ठाउँ। भर्खर मैले राजा चण्ड कापालिकाको कुरा गरेँ कि सबै कुरा पाएर पनि सन्तोष नपाएपछि पुग्ने ठाउँ त्यो अध्यात्म हो। अतः मानव जातिको इतिहासमा अद्भुत आविष्कार भनेको अध्यात्म। त्यस्तै दोस्रो आविष्कार जसले मानव जाति जसरी अहिले बाँचिरहेको छ त्यो खाका तयार गर्ने काम हो विज्ञान र प्रविधि। त्यसलाई साइन्स एन्ड टेक्नोलोजी भनिन्छ। साइन्स र टेक्नोलोजीले मान्छेको भौतिक आवश्यकतालाई पूर्ति गरिदिन्छ, अध्यात्मले मान्छेको मानसिक आवश्यकतालाई, अझ भनौँ मनभन्दा पनि परको आवश्यकतालाई परिपूर्ति गरिदिन्छ। अध्यात्म र विज्ञानको यो बीचमा एउटा कडी छ, याद राख्नुहोस्। अध्यात्म एउटा अतिवाद जहाँ संसार केही होइन भनेर मान्छे डुबुल्की मार्छन्। भौतिकवाद एउटा अतिवाद जहाँ मन या सांसारिकता भनेको केही पनि होइन, वस्तुगत संसार जे देखिन्छ त्यही सत्य भनेर लाग्ने एउटा भ्रम सिर्जना गर्न सक्ने विषय हो भौतिकवाद। किन भन्नाले मान्छेले खान नपाएसम्म खाना खुब ठुलो हुन्छ, खाइसकेर हेर्नु अनि गाना सार्थक हुन जान्छ। अब नखाएको मान्छेलाई खाना ठुलो, खाइसकेपछि गाना ठुलो। गाना सुन्दा सुन्दा पनि जब बोर हुन्छ नि मान्छे, अनि त्यसपछि हृदयको पाना पल्टाउन बाध्य हुन्छ मान्छे। अतः यो विज्ञान अथवा भौतिकवाद अध्यात्मवादको लाई जोड्ने एउटा कडी छ, त्यो हो कला। त्यो कलाभित्र धेरै कला मध्ये एउटा कला हो सङ्गीत कला। त्यसकारण सङ्गीतको एउटा हातले एकातिरबाट सङ्गीतलाई आध्यात्मिक यात्राको रूपमा पनि प्रयोग गर्न सकिन्छ, अर्कोतिर सङ्गीतलाई विज्ञानको रूपमा पनि तल झारेर अर्थ उपार्जन गर्न सकिन्छ। त्यसकारण सङ्गीत एउटा बडो फ्लेक्जिबल विद्या। यो अध्यात्म जस्तो अतिवाद पनि होइन, यो विज्ञान जस्तो अतिवाद पनि होइन, यो जहाँ पनि जान सक्ने। सङ्गीत यदि भौतिकतातिर मोड्ने हो भने सङ्गीतकै माध्यमबाट संसारलाई नचाएर त्यो नाचेपछि खसेको पैसा आफ्नो गोजीमा आउने नै भयो। मान्छे नाचेपछि खसिहाल्छ पैसा, होइन? यसरी यसले मान्छेलाई रिझाएर मान्छेलाई मनोरञ्जन दिएर विज्ञान जस्तै कमाउने बाटो पनि बनाउन सकिने भयो। होइन म यस्तो गर्दैन, किन भन्नाले सङ्गीतको अर्थ यो होइन भनेर तपाईँ आध्यात्मिक रूपमा पनि सङ्गीतलाई प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि तानसेनका गुरु हरिदास, स्वामी हरिदास जङ्गलमा बसेर
संगीत साधना गर्ने मान्छे। तर उनको संगीत साधनाको अर्थ हो आत्मबोध, या अर्को शब्दमा भन्नुपर्दा परमेश्वरको प्राप्ति। हेर्नुहोस् है, हरिदासले संगीतलाई मुक्तिको लागि प्रयोग गर्दै थिए र उनकै शिष्य तानसेनले संगीतलाई पैसो कमाउनको लागि दरबारमा गायन गर्दै थिए, अकबरको दरबारमा। त्यसकारण एउटै गुरुका शिष्य, हेर्नुहोस् है, एउटै गुरुका शिष्य जसले संगीतलाई चाहिँ अध्यात्ममा नलगाइकन विज्ञानसँग जोडी। त्यसकारण संगीत संसारतिर सांसारिक सफलताको लागि बाटो पनि हो, संगीत आध्यात्मिक मुक्तिको पाटो पनि हो। त्यसकारण संगीत अथवा कला बडो फ्लेक्सिबल छ। यही कुरा कलालाई यसरी प्रयोग गर्ने थुप्रै मान्छेहरू, मुक्त पुरुषहरू छन् संसारमा। तपाईले ब्याले डान्सर निजेन्स्की, रसियन ब्याले डान्सर निजेन्स्कीको कुरा सुन्नु भएको होला। निजेन्स्की डान्सर, यो पनि कला हो। तर उनीले ब्याले डान्स गर्दा कहिलेकाहीँ त यति डुब्थे त्यसमा कि उनको पाउ जमिनमाथि 2-2 फिट 3-3 फिट माथि चाहिँ उछलेको हुन्थ्यो। क्यान यु इमेजिन इट? हावामा तैरिएको देखिन्थे। त्यो रिकर्ड भएको कुरा हो। हावामा तैरिन सक्नु के को माध्यम? संगीत। इतनी डूबती कि मोहे आई न जग से लाज, मैं इतना जोर से नाची आज कि घुंघरू टूट गए। यो ग्रेभिटेशनल लॉ छ नि, त्यही हो घुंघरू भनेको। जब जोडसँग नाचिन्छ त्यो लॉ पनि टुट्दो रहेछ। अन्त हावामाथि माथि, यो हावामाथि उड्ने भनेको त योगीहरूको कुरा मात्रै सुन्छौँ हामी। ड्यानियल डगलस भन्ने एकजना योगीले हावामाथि सुर्रो उडेर देखाइदिए। ड्यानियल डगलस, यो युरोपको कुरा गरेको। अब भारतमा त त्यस्ता कति छन् पटक पटक समाचारमा आइरहने कुरा भयो। त्यसकारण यो हावामा उड्ने काम चाहिँ योगीहरूको। तर एकजना कलाकार यति डुब्छन् कि मोहे आइन जग से लाज कि मैं इतना जोड से नाची आज कि घुंघरू टूट गए। त्यसैले म भन्ने गर्छु, जबसम्म घुंघरू टुटिँदैन तबसम्म त्यो नृत्य हुँदैन। याद राख्नुहोस्, किन भन्नाले जहाँ घुंघरू टुट्छ तब नृत्यकारमा विलय हुन्छ, त्यहाँ द्वैत समाप्त हुन्छ, अद्वैत सुरु हुन्छ। त्यही हो अध्यात्म भनेको। दुई भन्ने भाव छ नि। म नाचिरहेको छु के को लागि? तालीको लागि। तालीको लागि नाचिरहेको छुइनँ म गाइरहेको छु। अरूले कतिले ताली बजाएछ, यो पनि एउटा तरिका हो। अरूले ताली बजाइदिनु नि, हेर्नुहोस् है, अरूले ताली बजाएन भने दिक्क लाग्छ। अनि खै चुरोट ल्या, खै रक्सी ल्या। किन भन्नाले अरूको लागि गाउने मान्छेहरू, कलाकारहरू यसरी बिग्रिन्छन्। याद राख्नुहोस् यो कुरा। जो अरूलाई रिझाउनको लागि मात्रै गाउँछन् उनीहरू, अरू रिझाइएन भने अब आफू दिक्क हुन्छ, रक्सी खानु पर्यो, चुरोट खानु पर्यो, आफूलाई सिद्ध्याउनु पर्यो, बिर्सनु पर्यो, आत्मविस्मृतिमा जानु पर्यो। तर जब अरूको लागि म गाउँदिनँ त्यो दोस्रो कुरा हो। अरूले सुन्नु नसुन्नु दोस्रो कुरा, म आफ्नो लागि गाउँछु। म आफ्नो अवचेतन मनलाई पार गरेर म अति चेतन मनमा पुग्नको लागि गाउँछु। बस संगीत मेरो आध्यात्मिक साधना भनेर डुब्छन् हरिदास जस्तै। बस त्यही बेला संगीतमा वास्तविक जादु निर्माण हुन्छ। किन भन्नाले त्यहाँ अहंकार अर्थात् संगीतकार विलय हुन्छ संगीतमा। त्यहाँ संगीतकार र संगीत एउटै बनिन्छ। बस त्यो बेला संगीत अनि त्यो कालजयी गीत बन्छ। याद राख, कालजयी। कालले त्यसलाई जित्न सक्दैन। बस त्यस्ता थोरै गीत मात्रै धरतीमा छन्। म अमेरिकामा छँदा पहिलोचोटि यस्तो बोध भयो मलाई। एउटा उर्दू गायकको गीत, त्यहाँ अध्यात्ममा अलिकति पनि रुचि राख्ने मान्छेले त्यो गीतमा मस्तसँग ध्यान लगाएर बसेको देखेँ। ओहो, उर्दू मलाई त थोरै मात्रै आउँछ। म त भारतमा बसेको मान्छे, म उर्दूसँग चासो राख्ने मान्छे, मलाई उर्दू पुरा आउँदैन। तर यो अमेरिकनहरूलाई त उर्दू पटक्कै आउँदैन होला। तर यो उर्दूको संगीतमा किन डुबे त भन्दा त्यो गाउने गायकको गीत यसरी गाउँछन्, उनी गाउँदा गाउँदै गीतमा चाहिँ विलय भएको मैले पनि बोध गरेँ। त्यो हो नुसरत फतेह अली खान। त्यसकारण नुसरत फतेह अली खान एउटा नमुना हो, एउटा एक्जाम्पल। जहाँ स्वर मिठो हुनु पर्दो रहेनछ। नुसरत फतेह अली खानको स्वर त्यस्तो मिठो स्वर पनि होइन। तर उनी यस्तरी डुब्थे कि हेर्नेहरू त्यो उनको डुबाइमा आफू पनि डुबेर विलय हुन्थे। श्रोताहरू स्रष्टामा विलय हुन सक्थे। याद राख्नुहोस् यस फ्रेज, श्रोताहरू
स्रष्टाको तालमा विलय हुन्थे। त्यसलाई इन्ट्रोइनमेन्ट भनिन्छ इङ्ग्लिसमा। इन्ट्रोइनमेन्ट याद राख्नुहोस्। इन्ट्रोइनमेन्टको बारेमा मैले एकपल्ट प्रवचनमा भनिसकेको छु कि 4-5 वटा घडी तपाईँले राखिदिनुहोस् जसमा पेन्डुलम हुन्छ। 4-5 वटा घडीको पेन्डुलम 4-5 तालमा चलिरहेको हुन्छ। तर 2-4 घण्टापछि सबभन्दा बलियो जुन घडीको पेन्डुलम छ नि त्यसको तालमा सबै एउटै तालमा चल्छ। ऊ यसो जाँदा अरूको सबै घडी पनि यस्तै जान्छ, ऊ यता आउँदा यस्तै आउँछ। याद राख्नुहोस्, यसलाई भनिन्छ इङ्ग्लिसमा इन्ट्रोइनमेन्ट। यो प्रकृतिको कुरा गरेको, अध्यात्मको कुरा गरेको होइन। जब सङ्गीतकारले आफूलाई डुबाउँछ गीतमा त्यो बेला इन्ट्रोइनमेन्ट क्रिएट गरिदिन्छ अनि सारा श्रोताहरू आफ्नो अहङ्कार त्यो सङ्गीतकारको कलामा अहङ्कारलाई विलय गर्न बाध्य हुन्छन्। त्यसकारण नुसरत फतेह अली खान अमेरिकामा पनि बिके। धेरै कलाकारलाई पनि सायद यो मायामा फँसेको होला कि सङ्गीत भनेको मनोरञ्जनको साधन हो। मनोरञ्जन भनेको सङ्गीतको बाई प्रडक्ट मात्रै हो। मनोरञ्जन भनेको बाई प्रडक्ट। मूल कुरा सङ्गीत उपचारक हो। सङ्गीतमा डुब्न सक्यो भने तपाईँको भयभरको रोग, खासै गरी मानसिक रोग र त्यसमाथि शारीरिक रोग पनि समाप्त हुन्छ। जेनेलिया हफमन अमेरिकाका म्युजिक थेरापिस्ट, याद राख्नुहोस् जेनेलिया हफमन, उनले अमेरिकामा यस्ता यस्ता सङ्गीतहरू निर्माण गरेर देखाइदिए जुन सङ्गीत सुत्न अगाडि चट्ट चाहिँ राख्यो त्यो सङ्गीत चाहिँ सुन्दै गयो भने कतिपय अनिद्राको रोग, दुखाइको रोग हुँदा क्यान्सरका दुखाइ छटपट भइरहेका मान्छेमा पनि राहत दिने पाइएको छ। त्यसकारण सङ्गीत भनेको एउटा मनोरञ्जनको साधन मात्र होइन, यो उपचारक पनि हो, यो अध्यात्मको बाटो पनि हो, अध्यात्मको पाटो पनि हो। यसरी हेर्दा सङ्गीत सबैतिर मोड्न सक्ने एउटा फ्लेक्जिबल माध्यम भएकोले हामीले जीवन गीत नामबाट एउटा पहिलो एल्बम र हे गुरुदेव दोस्रो एल्बम जुन निकाल्यौँ त्यसको मूल उद्देश्य नै के त भन्नाले हामीले सङ्गीतलाई मात्र मनलाई एकछिनको मनोरञ्जन मात्र होइन कि मनबाट अतीत हुने तरिका पनि सङ्गीतबाट जाओस्, ताकि चाहिँ श्रोताहरू सङ्गीत सुनेर उनीहरू पनि श्रोता साधक बनोस्। सङ्गीत सुन्दै श्रोता साधक बन्यो भने त्योभन्दा ठुलो उपलब्धि अरू के हुन सक्ला। त्यही उद्देश्य लिएर हामीले क्यासेट निकालेका हौँ।